OSR Digital, entertaining the nation. नमस्कार बाबु, सन्चै? म सन्चै छु आमा, अनि बच्चाहरू सबैलाई सन्चै छ? अँ बाबु, हामी सबै सन्चै छौँ आमा। यो बच्चाहरूको लागि मेरो तर्फबाट धन्यवाद बाबु। हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै आशीर्वाद छ। हस्, थ्याङ्क यू आमा। तपाईँको हरेक इच्छा र सपना सबै पुरा होस्। सपनाहरू खोइ त आमा यतै भित्रै छिन् होला कतै। आमा, म सपना र बच्चाहरूलाई एकछिन भेट्छु नि। हुन्छ हुन्छ, हस्, ल ल ल। ओ, हाय सपना। हेलो। अनि के छ तिम्रो हालखबर? ठिक छ मलाई, अनि तिमीलाई? मलाई पनि ठिकै छ। थ्याङ्क यू सो मच राज, तिमीले हामीलाई यति धेरै माया अनि सपोर्ट गर्छौ। तिमी जस्तो साथी त कमैले मात्र पाउँछन्, एन्ड आई एम सो प्राउड अफ यु। मेरो काम भनेको तिमीलाई माया गर्नु त हो नि, यसमा थ्याङ्क यू भन्नु किन पर्यो र? के भनेको? मलाई पनि यी बच्चाहरूलाई माया र हेल्प गर्न पाउँदा एकदमै खुसी लाग्छ सपना। के यी बच्चाहरूलाई माया गर्ने अधिकार तिमीलाई मात्रै छ र, मलाई छैन र? माया गर्ने अधिकार त सबैलाई छ, तिमीलाई त अझै धेरै छ। हामीले माया गर्ने, हाम्रो चिन्ता गर्ने तिमीहरू त छौ, तर अब तिमीले चिन्ता गर्नु पर्दैन राज। हामीलाई स्पोन्सर गर्नेहरूले यी सबै बच्चाहरूलाई अमेरिका लैजाने भएको छ। कहिले? अनि तिमी नि के भयो, किन आत्तिएको? म त यही हुन्छु सधैँ आमासँग। ए त्यस्तो पो, मेरो त झन्डै सातो गएको तिमी जान्छौ भन्दा। सातो गइहाले म फर्काइदिउँला नि त, किन चिन्ता हारेको? नाइस जोक, अहिले म गएँ ल। सुजु, तिमी आज बेलुका फ्री हो? किन सर? कति यो कामको मात्रै टेन्सन लिने यार, तनाव भयो। जाउँ एउटा तिमी र म फिल्म हेर्न। तपाईँ काममा सिरियस नै हुनुहुन्न, भर्खर सरले के भन्नुभयो बुझ्नु भएन? काम त भइहाल्छ नि, यो उमेरमा हल्का रमाइलो पनि त गर्नु पर्यो। सुजु मिस, के छ विचार, दुईवटा टिकट बुक गरौँ त साँझ 6 बजीको सो? दुई दिनमा प्रेजेन्टेसन फाइनल गर्नु छ मेरो, म जान सक्दिनँ। त्यही पनि म सरलाई सोधौँ? भो भो परेन, म अरूलाई नै भन्छु, जे पनि तिम्रो सरलाई नै सोध्नुपर्ने। अमेरिका जान्छ भनेर कस्तो टेन्सन भइसक्यो, साँच्चै गई भने के गर्ने होला? न त प्रपोज गर्न सकेछ, साँच्चै त्यही खैरेली लान्छ। ओ रोमियो, भेटिस् नि त तेरो जुलियटलाई, अब त दिल खुस भयो होला नि, पैसा पनि दिस् होला, फेरि किन नुनखा कुरा जस्तो झोक्रा राछस्? टेन्सन भयो यार, अब त्यो बच्चाहरूलाई अमेरिका लान्छ अरे। झन् राम्रो भयो त, यसमा के को टेन्सन, उनीहरूको फ्युचर राम्रो हुन्छ अब। सपनालाई पनि लग्यो भने नि, त कुरै बुझ्दैनस्। महिना आएर पिन्जाडमा हालेर लानलाई, ऊ पनि त जानु पऱ्यो नि, तँलाई छोडेर कहीँ जान्न, टेन्सन नलिक, यो काम सघाउ न यार। तेरो पो सबै फिक्स छ, कालीलाई बाइकमा राख्यो घुम्न गयो, मोज छ, आफ्नो पो सपनामा मात्र घुम्न पाइन्छ। ओह, आइपुग्यो तेरो ब्ल्याक ब्युटी। आज चाहिँ कतै नजाएँ, मलाई काम गर्ने मुड छैन। मोड त कसरी आउँछ भाइ, तँ हेर्दै जान, खालि सपनाको पछि पछि लाग्न जानेको छ, केटीलाई आफ्नो पछि पछि आउने पो बनाउनु पर्छ ब्रो। के छ?
हाई राज। हाई रोशनी, बस न। के भयो आज त छिटै आयो त? तिमीलाई सम्झेर आएको नि। हो र? ए ओए, देखिस यस्तो हुनुपर्छ चिया। के भयो राज, मेरो कुरा हुँदै थियो? होइन, खोइ कुन चाहिँ निशा भन्ने केटीलाई भेटेर आरे, त्यसकै कुरा गर्दै थियो मसँग। त्यही बेला तिम्रो इन्ट्री, केटो चुप। को? होइन होइन, को तिमीले यतिकै भनेको के? छिटो भन भनेको छु है। ह्या नरिसौ न, यतिकै भने हो के? कोही पनि होइन त निशा भनेको। म बाहेक तिम्रो अर्को जिएफ पनि छ? छैन, कस्तो होइन यार, तिमीलाई त्यसको कुराको विश्वास लाग्यो? अघि त मलाई खुब लेक्चर दिँदै थिइस् होइन, अब मजा आउने भयो, बल्ल फसो केटो, अब सम्हाल तेरो ब्ल्याक ब्युटी। राजले किन झुटो बोल्नु पऱ्यो र? साँच्चै होला नि? होइन के, त्यो सालाले गफ हानेको यार, तिमीलाई मैले कसम खाँदा पनि भएन, नरिसौ न, तिमीलाई मेरो विश्वास लागेन। ओए राज, सम्झ तेरो भाउजूलाई, लास्टै टेन्सन दिएछ यार, नरिसौ न के? होइन होइन, खाइ गएको होइन, अघि मलाई खुब लेक्चर दिँदै थियो, त्यही भएर यसलाई चेताएको नि, सरी है रोशनी। त्यसै बाई बाई राज। साले नजा भनेको जहिले यस्तै गर्छ। किन यहाँ ल्याएको? आज के हो त्यस्तो स्पेसल? आज के हो तिमीलाई थाहा छैन? के हो त? तिम्रो बर्थडे आउन नि अझै 2 महिना बाँकी छ, मेरो पनि होइन, के हो त त्यस्तो? आज हामी भेट भएको दिन हो के? 1 वर्ष भयो तिमी र म भेट भएको, अनि सेलिब्रेसन गर्नु परेन? अनि यो भेट भएको दिन पनि सेलिब्रेसन गर्नुपर्छ त? मलाई यति धेरै माया गर्ने मान्छे भेटेको दिन म कसरी बिर्सन सक्छु र? अनि तिमीले पनि कसरी बिर्स्यौ आजको दिन? मलाई थाहा त थियो नि, तर सेलिब्रेसन गर्ने आइडिया पनि नभएको त, के लिन्छौ? अर्डर गर न। एक्सक्युज मी सर, के लिनुहुन्छ? के खाने भन न? पिज्जा, चिकन पिज्जा, आलु तारेको, आलु तारेको, अनि मोमो, चिकन मोमो, हजुर, अनि एउटा जुस गरिदिनुहोस् न है। जुसमा फ्रेस जुस है? हजुर राज। थ्याङ्क यू म्याम, वेलकम। अहिले हामीले राजलाई पनि बोलाउनु पर्थ्यो है, भरे त्यसलाई बियर पार्टी दिनुपर्छ। ओके, गुड आइडिया। भयो हजुरलाई आज धेरै थकित देखिसिन्छ नि? अफिसको कामले टेन्सन भएको छ क्या? के टेन्सन भयो त्यस्तो, टेन्सन नलिसो न। खै के भनौँ तिमीलाई, अहिले अफिसमा पेमेन्टै उठाउनु गाह्रो भइरहेछ, स्टाफहरू पनि अलि सिरियस छैनन्, उता क्लाइन्टको प्रेसर त्यस्तै छ, अनि टेन्सन हुँदैन त? भयो अब टेन्सन नलिस्यो, सबै कम्पनीको हालत यस्तै छ, घरमा त फ्रेस भएर बस्छ। पैसाको धेरै आवश्यक भए मेरो फिक्स डिपोजिटबाट निकालिदिउँ त? हो हो, त्यसलाई अहिले नचलाउँ, म कतैबाट म्यानेज गर्छु। सुन्छ न, आज बिनिताको पार्टीमा जानु छ, हजुर रेडी भएछ न? म त रेडी भइसकेँ। होइन, तिमी जाऊ बच्चालाई लिएर, आज मेरो पार्टीमा जाने मुडै छैन। हिँड्छ न, पार्टीमा मुड फ्रेस भइहाल्छ नि। जाँदिन कि, तिमीहरू जाऊ, म आज घरमै बस्छु। हस्। यो टेस्ट गर्ने यार, मिठो छ। त सपनालाई कहिले प्रपोज गर्छस् क्या? साँच्चै के त खैरोले लैजाला है, होस् घर हेर, हाम्रो त 1 वर्ष पनि भइसक्यो त, ल परे है। तेरो कहिले?
एलेक्स मेरो दोस्त, पहिले म जिन्दगीमा केही गर्छु, केही बन्छु अनि सपनालाई प्रपोज गर्छु। ओके, अहिले यो अवस्थामा मैले प्रपोज गर्दा उसले अस्वीकार पनि गर्न सक्छिन् के? त साले कुरै बुझ्दैनस्, अलि बढी लाग्यो क्या हेर तँलाई। यो पनि के कुरा गर्छ यार, वैगाली सम्झ यसलाई। राज, माया तिम्रो अवस्था हेरेर गर्ने होइन, तिमी जस्तो छौ त्यही अवस्थामा तिमीलाई माया गर्नुपर्छ। तिम्रो हैसियत हेरेर होइन, अनि पो साँचो माया हुन्छ त। आखिर तिमी पनि त उसलाई यही अवस्थामा माया गर्छौ नि, होइन? त्यो त हो, तर मैले उसलाई प्रपोज गर्दा सपनालाई पनि खुसी र गर्व होस् भन्ने म चाहन्छु। उसले मेरो मायालाई बाध्यतावश स्वीकार गर्न नपरोस् के? त पक्का प्रेमी भइसकेको छस् यार। पहिला उसको मनभित्र के छ त्यो त बुझ। तैँले यो कुरा भोलि नै सपनालाई भेटेर तेरो बारेमा उसको सोचेको छ बुझिया, अनि पर्पोज त जहिले गरे पनि भइहाल्यो नि, होइन काली? मार्ने भयो लायर, कस्तो बेलामा फोन आएको? मार्ने भयो त छोड्दै छोड्दै नउठ, भोलि हेर आउँला। नउठाउने बर्बाद, कसको फोन हो? को हो स्विटी? कोही होइन कि, को भने स्विटी? कोही होइन कि, उठाउन मिल्दैन। किन नउठाएको त? मिल्दैन क्या, तिमी बुझ्दैन यो कुरा, छिटो भन है, को यो स्विटी? आज स्विटीको स्कुटी बनाइदिनु पर्ने, बनाउनै भ्याइयो। अब भोलि बिहान 6 बजे कसरी कलेज जान्छ? तिमी कुरै बुझ्दैनौ यार, म कसरी फोन उठाउ? हो राज, ओके, त्यसको नामै स्विटी, यो नै रिसाउनु पर्यो, भोलि बनाएर देऊ न, छोड दे। ल हुन्छ, त्यसै रिसाउँछु यार मेरो काली। कस्तो च्याप्पै छ यार हिजो। त सपनालाई कहिले प्रपोज गर्छस् क्या? साँच्चै के तँ खैरोले लैजाला है, होस् गर। माया तिम्रो अवस्था हेरेर गर्ने होइन, तिमी जस्तो छौ त्यही अवस्थामा तिमीलाई माया गर्नुपर्छ। तिम्रो हैसियत हेरेर होइन, अनि पो साँचो माया हुन्छ त। आज चाहिँ कुरा गर्नै पर्यो। हेलो सपना। हाय। अनि कता हिँडेको? यही चोकसम्म। के गर्दैछौ आजकल? हाम्रो त भेटघाट हुनै छाड्यो नि। अहिले बच्चाहरूको एक्जामले गर्दा एकदमै बिजी छु, बाहिर निक्लिने फुर्सदै छैन। सुन न सपना, हामीले यो शनिबार सानो गेट टुगेदर अर्गनाइज गरेका छौँ, तिमी पनि आऊ है। शीतलको बर्थडे पनि छ, हामी सबैजना मिलेर रमाइलो गर्नुपर्छ है। खासै बाहिर निक्लिने समय त मिल्दैन, तर थ्याङ्क यू फर इन्भिटेसन। तिमीहरू रमाइलो गर न, यसो समय मिलाऊ न, धेरै भयो हामी सबै मिलेर रमाइलो नगरेको। म नआए पनि तिमीहरू रमाइलो गर न। तिमीसँगै हुनुको रमाइलो नै अलग छ नि सपना, तिमी र अरूमा धेरै फरक छ। सरी लक्की, म आउन सक्दिनँ, माइन्ड नगर है। अनि म जान्छु अहिले। कहाँसम्म पुग्ने हो भन न, म पुर्याइदिइहाल्छु नि बाइकमा, आऊ बस। यहीँ तलसम्म हो, म हिँडेर गइहाल्छु नि। बस न बस, कहिलेकाहीँ त यसो हामीलाई पनि हेल्प गर्ने मौका देऊ न, म पुर्याइदिइहाल्छु नि, आऊ बस। म पुर्याइन्छु भनेपछि भएन, किन हिँडेर जानु पर्यो, बस ल। त्यहाँ तलतिर चोकसम्म पुर्याइदेऊ ल। तिमी भन न मात्र, तिम्रो लागि लाइफ टाइम ड्राइभर बन्न रेडी छु यार।
साथीसँग जिस्किन हुँदैन, यसो जिस्केको पो त बस आऊ, म पुर्याइदिन्छु। आऊ आऊ न, ओइ ला त यो खोयासम्म। म्यास चाले केटी चाहिँ आफू लिएर गयो, खोया चाहिँ मलाई दिने पख तँलाई। ल सपना यहीसम्म हो, कहाँ जान लाग्यो, सुन्न मिल्छ होला नि। कहीँ होइन के, राजलाई भेट्न जान लाग्यो। बाई ल ल बाई। साला भिलेन पहिले नै आइसकेको रहेछ, अनि हिरोइन कसरी पटिन्छ त मुला। किन बोलाको राज? तिमीलाई एउटा कुरा सोध्छु, नडाटी भन ल। हुन्छ सोध न। म तिमीलाई कस्तो लाग्छ? राम्रो लाग्छ, राम्रो मान्छे छौ, हेल्पफुल छौ, त्यो भन्दा पनि बढी त तिमी अझै असल साथी छौ। ए साथी पो, साथी भन्छ कसरी प्रपोज गर्नु, फेरि सधैँको लागि रिसाइ भने। राज के भयो के? खै आजभोलि के भएको, निन्द्रै लाग्दैन, हिजो पनि रातभरि निदाउनै सकिनँ, मन एकदम छटपट छटपट हुन्छ, के भएको होला है यस्तो? अनि यो त लपर जस्तो छ त, तिमीलाई नि लभेरिया भयो कि क्या हो? लभ त परेकै छ, तर कसरी भन्नु, त्यही भएर त तिमीलाई बोलाएको। को हो त्यस्तो भाग्यमानी? तिमी। म? तिमी पनि चिन्छौ के उसलाई? हो र, को हो भन न, पछि भन्छु ल। ओके राज, मेरो त भाग्यमा माया भन्ने कुरै छैन कि क्या हो, न कहिले मम्मी बाबाको माया पाएँ, न कोही आफन्त नै छन्। थाहा छ राज, म पनि पोखरामा जन्मेको अरे नि। हो र, पोखरामा? हो नि, मलाई जन्म दिने आमा बितेर गएपछि ह्याप्पी होम लिएर आएको अरे नि। साँच्ची सपना, तिमीलाई तिम्रो आमा बाबाको बारेमा के याद छ? मलाई मम्मी चाहिँ अलिअलि याद छ, तर बाबालाई चाहिँ देख्नै पाइनँ, त्यसैले मेरो जे भने पनि मेरो ह्याप्पी होम नै हो राज। चिन्ता नगर न, तिम्रो लागि त म छु नि सपना। तिमी त छौ नि राज, तर मैले रगतको नाता पो भनेको त। कहिलेकाहीँ रगतको नाता भन्दा मनको नाता ठुलो हुन्छ नि। त्यो त हो। ढिलो भयो होला, जाउँ अब। अनि तिम्रो गर्लफ्रेन्डलाई कहिले भेटाउँछौ? सही समय आएपछि भेटाउँछु। हेलो जुन। हेलो, नमस्ते आमा। नमस्ते जुन। सपना, जुनको फोन आएको छ। हाई जुन। हाई सपना, हाउ आर यू? आई एम फाइन जुन, व्हाट अबाउट यू? आई एम गुड। एन्ड गाइज, आई हैव अ गुड न्यूज। गुड न्यूज? Yes, Sapna. What is the good news? I'm coming to Nepal to meet all of you. Ama, Jun ta Nepal aune re ta. Good, Jun. Come to Nepal. You are most welcome, Jun. Sapna, timle mala pokhara ghuman parcha hai, ani matra ma Nepal aunchu. Okay, don't worry, Jun. Mal ghumai halchu ni. Malai timsang euta important kura garnu cha pokhara ma. Yo euta surprise nai ho timro lagi. Okay, no problem, Jun. Okay, see you in Nepal. See you soon, Jun. Bye, everyone. नेपाल पो आउने भयो, फेरि फोन आयो। कति फोन आउँछ मेरो आमाको। ओए के भयो तँलाई, हिजो कि हामीले छोडा छैन, झुम्म छ त। कति नै एक बिहानै मनको कुरा भन्छु भनेर भेट्न बोलाएको, उल्टै उसको कुरा सुनेर दिमाग खराब भएको छ, भन्नै सकिनँ। ल ठिक छ, कमसेकम डेटिङ त गर आइस, अब यसरी नै कुरा अघि बढिहाल्छ नि। बरु अर्कोचोटि दुई बोतल बेर खाएर जा, अनि म त आउँछ। अब बियर सियर होइन, रोज दिएर सिधै प्रपोज हान्दिने हो। अब केटोले केही गर्ला जस्तो छ।
आज पनि घाटामा। फेरि मार्केट घटेछ। बुवाले के चाहिँ गरेर सब सम्पत्ति सके होला नि त? सम्पत्ति त थुप्रै थियो, बाँकी सम्पत्ति के गरे होलान्? मलाई पनि सानैमा विदेश पठाइदे। के गर्दैछस् बाबु? पढिरा। हेर बाबु, अहिले यहाँको राजनीतिक अवस्था ठिक छैन। यो माहौलमा मैले तेरो भविष्य राम्रो देखेको छैन, त्यसैले त विदेश गएर पढ्नुपर्छ। हुन्छ हुन्छ बुवा। सुनिस्यो न, बाबुलाई अहिले नै विदेश पठाउन त मलाई मनै छैन। एक दुई वर्ष यतै पढाउँदा हुँदैन भने ब्याचलर यही सकोस् न त। एक्लो छोरो किन विदेश पठाउनु पर्यो? नपुग्दो के छ र? सधैँ तिम्रो काखमा बसेर हुन्छ र भने? अनि के विदेश काम गर्न पठाउला हो र? पढ्न पो पठाउला हो। देशको स्थिति यस्तो छ, विदेश गएर पढ्यो भने दुनियाँदारी बुझ्छ, केही गर्न सक्छ, उसको फ्युचरको लागि जानै पर्छ। हस्, हजुरको मर्जी, मलाई त छोरालाई आफूबाट टाढा पठाउन मनै छैन। तिमी सानो मन नगर, चार पाँच वर्षमा पढाइसकेर छोरो नेपाल आइहाल्छ नि, अनि यो बिजनेस पनि यसैले सम्हाल्ने हो। त्यसो भए अस्ट्रेलिया नै पठाइछुस् न त, मामाको छोरा राजेश पनि उतै छ, केही गाह्रो साह्रो पऱ्यो भने काम लाग्छ नि। तिमी चिन्ता नगर, अस्ट्रेलिया नै पठाउने। हुन्छ बुवा, अस्ट्रेलिया नै जान्छु। अब छोरो ठुलो भइसक्यो के, तैँले ब्याचलर सकेर आइन्जेल, यहाँ देशको स्थिति पनि राम्रो र स्थिर होला, अनि बिजनेस म तेरो हातमा सुम्पिन्छु। हस् हुन्छ बुवा। ओके, गेट रेडी। ल बाबु, बेला बेलामा टेलिफोन गर्दै गर्नु, आफ्नो ख्याल राख्नु, हामीलाई नबिर्सनु नि। हस् आमा। ल बाबु, राम्ररी जानु, राम्ररी पढ्नु, डिग्री लिएर मात्र नेपाल आएस। हुन्छ बुवा, म हजुरको सपना पुरा गरेर मात्र आउँछु। म तेरो त्यो टाउकोमा कालो टोपी देख्न चाहन्छु। सुन्छ न, खाना खाने बेला भएन? के भयो, किन टोलाइसकेको? केही होइन, आज साह्रै बुवाको याद आयो के। कसरी बुवाको याद आयो आज एक्कासी? अप्ठ्यारो परेपछि बुवाको याद आउँदो रहेछ। जिन्दगीभरि बाउलाई दोष दिँदै गएँ, मेरो लागि के गरे के गरेनन् भन्दै गएँ, तर आज आफै बाउ भएपछि थाहा पाएँ छोराछोरीको सपना पुरा गर्न कति गाह्रो हुँदो रहेछ भनेर। ल ल, अब हिँड्छ खाना खान, कति सोचिरहेको छ। हिँड त झम्। Hi everyone. Hi John. John eta. I have some chocolates for kids. Hi kids. Hello. Hello everyone. You want some chocolates? It's for you. It's for you. You are so cute. Hello. Hello, namaskar. Dilip sir bolnu bhako? Ho, namaskar. Ko bolnu bhayo? Sir, ma Mahesh boldai chu, Pokhara bata. Hajur ko buwa ko naam Dayanand Kesi ho sir. Hajur, bhannus na. Ani ama ko naam Gayatri ho sir. Ho, kina? यो सब तपाईँलाई कसरी थाहा भयो? सर, हजुरको आमाको नाममा एक रोपनी जग्गा पोखरामा देखियो। हामीले मालपोत कार्यालयमा बुझ्दा एक रोपनी जग्गा हजुरको आमाको नाममा रहेछ। आमाको नाममा एक रोपनी जग्गा कसरी हुनसक्छ? त्यही भएर हजुरसँग कन्फर्म गर्नको लागि फोन गरेको। तपाईँसँग मालपोत कार्यालयबाट निकालेको डकुमेन्ट छ? हजुर छ सर। त्यसो भए मलाई त्यो डकुमेन्ट मेल गरिदिनुहोस्, म हेरेर तपाईँलाई कल गर्छु। हुन्छ सर, डकुमेन्ट त पठाइदिन्छु, तर यसको लागि चाहिँ हजुर पोखरा नै आउनुपर्छ है सर। ए हुन्छ, ओके सर, पोखरामै भेटौँला। ल हस् त है। हेलो,
हेलो सुजु। हजुर सर। हामी एउटा अर्जेन्ट कामले भोलि पोखरा जानुपर्ने भयो, तिमी भोलि पोखरा जाने तयारी गर है। ए भोलि नै जाने सर? अँ हामी भोलि नै जानुपर्छ। हस् सर। ओके सर। अनि त्यो प्रोजेक्टको जिम्मा लक्कीलाई दिनु। हस् सर। हुन्छ सर। हेलो। हेलो विजय, तिमी कहाँ छौ? म अफिसमा छु। तिमीसँग अर्जेन्ट भेट्न पर्ने काम थियो। यतै आऊ न। ल म त्यतै आउँछु। हेलो विजय दो। हेलो दिजी, के छ के छ हाल खबर? सब ठिक छ यार। ल बस न। ल थ्याङ्क यू यार, थ्याङ्क यू। अनि के छ विजय ब्रो, हाल छ? मेरो सबै ठिकै छ यार। ल भन दिदी, त्यस्तो के अर्जेन्ट पर्यो? मेरो एउटा जग्गाको अर्जेन्ट केस आयो। ए पोखरामा मेरो आमाको नाउँमा एउटा जग्गा रहेछ। फेरि जग्गाको कानुन र प्रक्रिया तिमीलाई नै थाहा छ। त्यही भएर मसँग पोखरा जान्छौ कि भनेर। म जानै पर्दैन नि, त्यहीँकै एउटा लेखन डस लगाए भइहाल्छ। वकिलको के काम त्यहाँ मालपोटमा? होइन त्यस्तै छ, जाऊँ न। पोखरा घुमघाम नि हुन्छ, काम पनि हुन्छ। हुन त हो, तिमी र म घुम्न नगएको धेरै दिन भयो है। त्यही त। अँ साँच्चै स्कुल लाइफमा गएको है हामी पोखरा। हो नि। ल जाउँ न त, कहिले जाने पोखरा? भोलि नै जानुपर्ने छ। ए भोलि नै जाने? अँ यार भोलि नै जानुपर्छ, मिलाउन। ओके ठिकै छ, म समय मिलाउँला। के हो विजय, नयाँ अफिसको सेटअप त गरिसकेछौ त? अलिकति काम बाँकी छ, पोखराबाट आएपछि गरौँला। ल हुन्छ। तिनचोटि भरिदिइसक्यो र पनि फोन गरेर थर्काइरहेको छ यार। त्यही त, के भन्छ? क्लच प्लेट पुरै उडाइसकेछ। ए यहाँ पो रहेछ यार यिनीहरू त, तिमीलाई बाहिर कति खोजे, यहाँ पो रहेछ यार केटाहरू त। के छ एलेक्स, ठिक छ? अनि के भयो? मेरो बाइक हेर्न यार, कस्तो ब्रेकले दुःख दिइरहेछ, एकदम चढाचढ हिट भइरहेछ। भाइ अर्को एउटा कफी। साले के हो, आजभोलि खुब रेस हानिरहेछस् कि के हो? होइन आजकल यो अफिसको कामले गर्दा बाइक रेस गर्नै पाएन। हिजो एकैछिन कुदाएको, ब्रेक तातेर यस्तो भयो। ल ल राम्रो प्रगति गर्दै रहेछस्, बधाई छ। थ्याङ्क यू यार। ल बधाई छ। थ्याङ्क यू। डिजी ग्रुपमा जब गर्छ श्रेणी होइन? हो यार, लास्ट काम हुन्छ आजकल अफिसमा, फुर्सदै पाइँदैन। यी अफिसको नाम लिएको, फोन आइहाल्यो, एकछिन है म फोन उठाउँछु। हेलो लक्की सर। अँ भन सुजु। भोलि डिजी सर र म पोखरा जानुपर्ने भयो रे, हजुर कता हुनुहुन्छ? छिट्टै अफिस आउनुहोस्। ल ल म एकछिन बाहिर छु, आइहालेँ। हस् सर, छिटो है। कफी आयो, लिउ कफी लिनु। ल यार लिए है त। ल हुन्छ राज, अहिले म जान्छु यार, अफिसबाट फोन आयो, मेरो काम सक्दै है। बस् न, त्यति त एकैछिनमा सकिहाल्छु नि। त्यही भने कति टाइम लाग्छ, बस न। होइन बोस भोलि पोखरा जाने रे, म अफिस छिटै पुग्नुपर्ने भयो। ओइ सुन न, तेरो बोसलाई पनि हाम्रो ह्याप्पी होमको लागि केही च्यारिटी प्रोग्राम गर्नु भन्न यार। ल ल म बोससँग च्यारिटीको बारेमा कुरा गर्छु, त्यो मेरो बाइक चाहिँ अलिक राम्रोसँग बाइदे है, अहिले जान्छु म। ओके एलेक्स गए ल। ओके ब्रो। बाई राज। ओइ राज, यो लक्कीले पनि सपनालाई खुब मन पराउँछ अरे नि। नगर थाहा छैन मलाई, मन पराएर मात्रै हुन्छ र? खै यो सपना पनि कसको हुने हो कसको?